कहिलेकाहीँ मानिसलाई मानिसको मनलाई ब्रेक चाहिन्छन्। त्यसैले मानिसहरू ब्रेक भन्दै अरू केही एक्टिभिटी गरेर एक्टिभिटी स्विच गर्नेतिर लाग्छ मानिसको मन। त ब्रेक भनेर स्कुलमा पढिरहेको थियौँ अनि खेल्न जान्थ्यौँ, फेरि ब्याक टु नर्मल रुटिन। कुनै पनि कुराबाट मानिसलाई केही समयको खालीपना आवश्यकता पर्छ र यो खालीपना वास्तवमा फाइदाजनक हुन जान्छ, किनकि कुनै पनि प्रोसेसले मनमा कन्टिन्युअसली स्ट्रिमिङ गरिराख्यो भने त्यसको भार मनमा बढ्दै बढ्दै जान्छ र यसको फलस्वरूप मन बोर्ड हुन थाल्छ कुराहरूबाट, अथवा निदाइदिन थाल्छ, अथवा अरू नै केही सोच्न थाल्छ। कुनै न कुनै हिसाबले मनले त्यो स्ट्रिमलाई ब्रेक गर्न चाहन्छ। नर्मल्ली बच्चाहरूको 45 मिनट्सको अटेन्सन स्प्यान हुन्छ भन्ने मान्यता छ र त्यसै कारण स्कुलहरूमा 45 मिनटको क्लास राखिन्छ। यो त भयो जेनरल अवस्थाको ब्रेकको कुरा। अब त्यही कुरा मानिसहरू हुर्किँदै जाँदाखेरि उसको स्कुलबाट इन्स्टिट्युसन परिवर्तन हुन्छ, अरू केहीमा जान्छ, त्यहाँ अब उसले यो देख्न थाल्छ कि कुनै न कुनै किसिमको ब्रेक उसलाई त्यहाँ पनि चाहिन्छ। यसरी मनले एउटै कथालाई सधैँ समाइरहन सक्दैन, तर चाहन्छ। यो बेग्लै कुरा हो। मन चाहन्छ कि कथालाई तन्काइरहँ, सक्दैन। कन्ट्राडिक्सन त्यही छ। त्यही कन्ट्राडिक्सनले मानिसको जीवनमा दुःख लिएर आउने हो, किनकि मानिस ब्रेक दिन तयार छैन। मन ब्रेक माग्छ पनि, तन्काइरहन्छ पनि। मनले मागिरहेको पनि छ, कथालाई तन्काइ पनि रहेको छ, नाइ पनि भनिरहेको छ, कन्टिन्यू पनि भइरहेको छ। मन द्वैतमा बाँच्छ। ब्रेकको अर्थ यो चलिरहेको स्ट्रिम अफ थट्स, यो चलिरहेको विचारको एउटा धारा, यो केही क्षण रोकियोस्। यो चलिरहेको कथाको धारा केही क्षण रोकियोस्। तर भइरहेको छ के भन्दा स्विच मात्र, एउटा धाराबाट अर्को धारामा स्विच भइरहेको छ। पहिला कुनै गतिविधि गरिरहेको थियो, एउटा कथामा बगिरहेको थियो, त्यसपछि यो स्विच गर्छ, अर्को कथामा बग्न थाल्छ। बग्न चाहिँ छोड्दैन, बगेको बगै गर्छ। र यो जे बगिरहेको छ त्यही धाराको नाममा नै मन हो। यो त बगेको बगै गर्छ। यो अचम्मसित यसरी पनि बग्छ कि दुईटा डिरेक्सनमा एकैचोटि बगिदिन्छ र मान्छेलाई दोधारमा पारिदिन्छ। यसलाई हामी दोमन भनौँ, डिलेमा भनौँ। के गर्ने के गर्ने, दुइटै देखेको छ, दुइटै चाहिन्छ, पाउँदैन। एउटातिर सेक्रिफाइस हुनुपर्छ, एउटालाई सेलेक्ट गर्नुपर्छ, पाउँदैन। मन त संसारको सबै चिज भइदिउँ भनेर खोज्छ, तर एउटा चिज पनि राम्रोसँग हुन पाउँदैन। र यो सबैलाई थाहा छ राम्रोसँग हुन पाइएको छैन भनेर। सबैको मनलाई थाहा छ कि राम्रोसँगमा त्यो हुन पाएको छैन, त्यसैले त भागदौड छ। त्यसैले विद्यार्थी जीवनदेखि लिएर वयस्क जीवन र वृद्धावस्थासम्म पनि भागदौड जारी नै छ मान्छेको। ब्रेक यो एक्टिभिटी स्विचवाला ब्रेक होइन, नेचुरल्ली नै ब्रेक। जब मनले थाहा पाउँछ यो ब्रेकको अवस्थालाई, त्यही अवस्थाको नाम शान्ति हो। त्यही अवस्थामा यो देखियो कि मन रहेछ त्यहाँ आफूभन्दा पृथक, त्यहाँ रहेछ मन, र मनभन्दा आफू एकदमै भित्र रहेछ यो दर्शन त्यहाँ छ। यो चाहिँ वास्तविक ब्रेक हो। फेरि चेतनाले मनलाई समाउँछ, मनसँगको अङ्कुशलाई फेरि एक गर्छ, र फेरि दैनिकी जीवन त चल्नु नै छ। दैनिकी जीवनबाट त छुटकारा छैन। तसर्थ बुद्धले पनि अन्तिम उपदेश
अप्पदीप भव भन्नुहुन्छ। चलिरह, आफ्नो भाग पकाएर खाऊ, ठिक छ, ध्यान गर, ठिक छ, आफूलाई चिन, थाहा पाऊ, तर गरिरह। किनकि नगर्न सक्ने अवस्था नै छैन। म गर्दिनँ भने केही न केही भइहाल्छ। एक्सन एक्टिभिटी स्विच भएको भइ गर्छ। त एकादमा सबै छोडिदिएर ल आज चाहिँ ध्यानमा बस्छु भनेर बसौँ। एकछिन शान्त अनुभव गर्छ मनले। फेरि कथामा बगिरहन्छ। यो त देखिन्छ नै, र यो कथामा बगिरहेको चिजभन्दा आफू पृथक छ यो पनि देखिन्छ नै। अल्टिमेटली यो पनि देखिन्छ कि प्रत्येक पल यो घटना घट्दो छ, प्रत्येक पल यो हुने क्रम भइरहेको छ। म केही नगरौँ भनेर बसे तापनि तसर्थ उक्त कार्य पनि केही गरेको नै हुन जान्छ। द्याट अल्सो बिकम्स एन एक्सन, कर्म। तसर्थ केही नगर्नु पनि कर्म नै हो, केही गर्नु पनि कर्म नै हो। कर्मबाट उम्कने मार्गै छैन। एक मात्र मार्ग कर्मयोगी हुनु हो, कर्मसँग एक भइदिनु हो। र यसैलाई बुझाउनलाई गुरुहरू भन्नुहुन्छ, मिस्टिक्सहरू भन्नुहुन्छ कि तिमी गीत सुन्दैछौ, तिमी सुन्ने क्रम भइदेऊ, तिमी गाउँदैछौ, तिमी गाउने क्रम भइदेऊ। यसको अर्थ यो हुन्छ कि तिमी यस्तोसित गाइदेऊ कि यो गाउने क्रम तिमीबाट होइन, अस्तित्वबाट यो जुन चेतनाको विकास भयो त्यो चेतना यस पलसम्म, यो पोइन्टसम्म डेभलप भएर आयो, विकास भएर आयो कि अब ऊ आवाजहरू निकालेर भाव जोडेर गाउन सक्छ। यसरी हेर्दा कि यो पृथ्वी छ, यो अस्तित्वमा यो सोलर सिस्टम पलाएको छ, त्यसमा यो पृथ्वी पलाएको छ। पृथ्वीमा भिन्न भिन्न किसिमका चेतनाका अवस्थाहरू पलाएको छन्, जसमा मानिसको एक चेतना छ जसले सोच्न सक्यो, जसले यो कन्टिन्युस बगिरहेको स्ट्रिम अफ थट्समा ब्रेक ल्याउन सक्यो। नत्र जनावरहरूदेखि लिएर बोट बिरुवाहरूसम्म सबै इन्ट्युसनले चल्छन्। सोच्ने केही थट्स, केही मेमोरी यी सबैसँग छन्। नेचुरल इन्ट्युसनले यिनीहरू चल्छन्। इन्ट्युसनमा ब्रेक ल्याउन सक्ने मान्छेले मात्रै हो। त्यसैले इन्ट्युसनको धारालाई पनि रोकेर मान्छे कथा बनाउनतिर लाग्न सक्ने यन्त्र आफूमा बोकेर हिँडेको छ, त्यो मन हो। त्यही व्यवस्थालाई पहिला त देखियो कि म केही नगरौँ, म गर्दिनँ, ल सबै काम छोडिदिन्छु, मलाई एक्टलेसनेसमा जानु पर्यो। अथवा यस्तो खालको थटले मानिस बसोस्, केही क्षण ध्यान गरोस् र केही गरेँ जस्तो होस्, त सबै मिथ्या हुन्छ। किनकि कर्म मानिसमा घट्दो छ, मानिसले केही गर्नु पर्दैन। मानिसले केही गरोस् नगरोस्, मनले केही गरोस् नगरोस्, कर्म घट्दो छ। यो बेस रियालिटी हो। यही कर्म घट्दोलाई झन्कार हुँदो छ भनेर माने कसैले यो सारा पृथ्वी, यो सारा संसार नै ओमकारको ध्वनिको प्रतिफल हो भनेर माने कि यो हुँकारको हुने क्रमको प्रोसेस भनेर माने। जस्तो जस्तो आँखाले हेरे पनि हुन्छ, यो बेस लेयर छ ह्यापनिङ। यही बेस लेयरको माथि उभिएर मानिसको मन छायासरी यो बेस लेयरबाट माथि आइपुगेको छ। अथवा भनौँ मानिस उभिएको छ भने मनबाट बाहिर यो संसारतर्फ आइपुगेको छ। यो खालीपनामा एउटा चिजले भरिन्छ, जुन यन्त्र भिन्न भिन्न कथाहरू बनाउन सक्छ, समाउन सक्छ, एनालाइसिस गर्न सक्छ, केलाउन सक्छ र त्यसबाट केही सिक्न सक्छ र आफ्नै सर्भाइभल, आफ्नै प्रोग्रेस र आफ्नै विकासको तर्फ त्यसलाई लैजान सक्छ, लगाउन सक्छ। र यो पनि त्यहाँनिर गडबड छ कि उसले केलाई विकास भन्छ, केलाई विनाश भन्छ भन्ने भ्याल्यु आफैले राख्न सक्छ। त्यसैले सहरमा सिमेन्टेका जङ्गल थपिँदै जान्छन्, रुखहरू काटिँदै जान्छन्। यो मानिसको विकास भन्ने कुरा नै मनको तलबाट चलेको हुनाले
कता कता नमिले जस्तो, तालमेल बिग्रे जस्तो छ। तसर्थ खोलाहरू प्रदूषित छन्। हामी देख्छौँ विद्यार्थीहरू स्कुलमा डु नट लिटर पढ्छन्, स्कुलको डस्टबिनमै राख्छन्, तर बाहिर निस्केपछि झ्यालबाटै प्लास्टिकहरू फाल्छन्, पोकाहरू फाल्छन् र ती बच्चाहरू नै ठुला हुँदै जान्छन् र वयस्क मानिस हुन्छन् जो जहाँ त्यसै गर्दै हिँड्छन्। यो मनलाई नचिन्नुको पराकाष्ठा हो मानिसको। मनद्वारा सञ्चालित मानिस अर्धबेहोस छ। त यो बेस लेयर जहाँ सबै चिजको ह्यापनिङ हुँदो क्रममा छ, जसका माथिबाट मानिसले आफ्नो अस्तित्वलाई देख्छ, जसका माथिबाट मानिसले म भनेको छ, ध्यानको घटनामा यही म विलिन हुने हो। जे मानिसले भर्यो आफ्नो मनमा, आफ्नो कथामा, ती सब विलिन हुने हो र फेरि फर्केर त्यही बेस लेयरमा आइपुग्ने हो। त्यो बेस लेयर नै मानिसको केन्द्र र त्यो केन्द्र नै यो अस्तित्व हो। त्यो बेस लेयरमा मानिस एकअर्काप्रति कोही फरकै छैन। उसको फर्म त्यही हो, त्यसका माथि उसको आफ्नो आइडेन्टिटी थपारिएको मात्रै हो। जस्तै हामीलाई कहिलेकाहीँ जनावरहरूको झुन्डमा हामी गयौँ भने छुट्याउन सक्दैनौँ, आकार दिन सक्दैनौँ, फेस दिन सक्दैनौँ, किनकि हामीलाई फेस चाहिन्छ, आइडेन्टिटी चाहिन्छ। जब आइडेन्टिटी दिन थाल्छौँ बल्ल त्यो कुनै पनि चिज, कुनै पनि जनावर हाम्रो लागि चिनिने हुन जान्छ, किनकि आइडेन्टिटी अट्याच भयो, कनेक्सन भयो। यसरी मानिसले घरपालुवा जनावरलाई आफ्नो तर्फबाट आइडेन्टिटी दिएर एउटा नयाँ ऊर्जाको फर्ममा लिएर आएका हुन्छन् ती मानिसका लागि, जसका ती घरपालतु जनावरहरू छन्। यसरी आइडेन्टिटी जेमा दियो त्यो रियालिटी भएर आइपुग्छ। यो मनले आइडेन्टिटी दिन सक्छ र आइडेन्टिटी होल्ड गर्न सक्छ। आइडेन्टिटी जुन दिन छुट्छ कोही पनि मानिसमा फरक छैन। जसैमा तिम्रो सब आइडेन्टिटी छुट्यो र मेरो सब आइडेन्टिटी छुट्यो, दुईले एकअर्कालाई हेर्दो हो त यस्तो देख्दो हो कि अगाडि कोही अन्जान छ, मै जस्तो छ, मेरै जस्ता शरीर छन्, मैले जस्तो बोल्न सक्छ, सोच्न सक्छ, मैसँग जस्तो प्रेम, रिस, ईर्ष्या, घमण्ड, रोदन, हाँसो इत्यादि छ। बेसमा म जेले बनेको छु त्यहीले त्यो पनि बनेको छ। सायद हामी एकै रुखका दुई हाँगा त होइनौँ र यही नै हो, प्रत्येक मानिस एकै रुखका हाँगाहरू हुन्। मात्र मानिसलाई यो स्वतन्त्रता भयो कि मानिस अब रुखबाट छुट्टिएर स्वतन्त्र छु भनेर हिँड्न सक्ने भयो, संसारको कुना कुना पुग्न सक्ने भयो, अन्तरिक्षसम्म पुग्न सक्ने भयो। तर अन्तरिक्षसम्म पुग्दैमा पनि मानिसलाई यो हाँगाबाट मानिस पर हुन सक्ने मौकै छैन। चाहे ऊ जाओस् मङ्गल ग्रह गएर बसोस् पनि ऊ त्यही हाँगाबाटै निक्लिएको हो, त्यही हाँगामै छ। र यसरी यो ब्रह्माण्डभरि जहाँ जहाँ चेतनाहरू फैलिएको छन् र जहाँ जहाँ अहिले मानिसका भाषामा इन्टेलिजेन्ट लाइफ फर्महरू छन्, ती सबैका बेस एकै हुन्। त्यही बेस नै शून्यता हो। अब मानिसको चेतनामा तिमीले आफ्नो चेतनालाई ख्याल गरेर हेर्यौ भने यो देख्न सम्भव छ कि कुनै विचार मनमा आइपुग्छन्, विलिन हुन्छन्, अरू कुनै विचार आइपुग्छन्, विलिन हुन्छन्, कुनै विचार महत्त्वपूर्ण लाग्छ र बोलिन्छ। जसै बोलिन्छ र त्यहाँ अगाडि कोहीले सुनिरहेको होस्,
जसै बोलिन्छ र जसै बोलेको कुरा सुन्ने छ त्यो रियालिटी भयो। यो सुन्नेलाई पूर्वीय दर्शनमा जजमान भनिन्छ, द विटनेस। जसले भइरहेकोलाई सुन्यो, उसले देख्यो रियालिटी भयो, सुन्यो रियालिटी भयो। यसरी वाकमा, बोलीमा, स्पिचमा पावर छ। त्यही भएर स्पेल भनिन्छ। कुनै पनि कुरा विचारमा, मनमा हुँदासम्म प्रभाव एकदमै न्यून छ। अझ त्योभन्दा अगाडि, निरन्तरतामा त्योभन्दा अगाडि मानिसको आफ्नो चेतनामा नहुँदा त्यसको प्रभाव निकै निकै न्यून छ। त्यो एक्जिस्ट गर्न पनि सक्छ, नगर्न पनि सक्छ, हराएर जान पनि सक्छ, विलिन भएर जान पनि सक्छ, हुँदै नहुन पनि सक्छ। त्यसैलाई केही सम्प्रदायले, पूर्वमा पनि भिन्न भिन्न सेक्टरहरूका कुनै सम्प्रदायले श्यामाको नामाकरण गर्छन्, जुन छैन, जसलाई पर्सिभ गर्न सकिँदैन, तर त्यो छ, थाहा छ, बुझ्न सकिँदैन, जान्न सकिँदैन, अनुभवमा पनि ल्याउन सकिँदैन। किनकि अस्तित्वको अनुभव त अनुभवमा ल्याउन सकिन्छ। अहम ब्रह्मास्मि अस्तित्वमा अनुभवमा आउन सक्छ, त्यसको अनुभव पनि आउन सक्दैन, तर बोध छ कि त्यो एक्जिस्ट गर्छ। र जे आउन सक्दैन त्यसको एक्जिस्टेन्स निकै भारी छ, निकै नै भारी छ। तसर्थ उज्यालोभन्दा अन्धकारको निकै भार बढी छ, किनकि अन्धकार उज्यालोभन्दा इन्फाइनाइट नै छ। नोन भन्दा अननोन इन्फाइनाइट नै छ। यसरी जे इन्फाइनाइटमा, अननोनमा छ, त्यसको प्रभाव न्यून छ। त्यसैले अचेतन अझ गहिरोमा, यो कस्मिक अचेतन, ब्रह्म अचेतन, त्यसबाट कस्मिक अनकन्सियसबाट बिस्तारै सबकन्सियस हुँदै पूर्ण ब्रह्म अचेतन, शून्यताबाट लगभग अचेतन, लगभग जागेको, लगभग बेसमा बसेर कन्ट्रोल भएको चेतनामा आइपुग्छ मानिसको सबकन्सियसमा। र यो सबकन्सियसमा आउने प्रोसेस फरक फरक छन्। कसैले बोलेको सुन्दाखेरि पनि प्रवेश गर्न सक्छ, र कहिलेकाहीँ कुनै फिल्म हेरिरहेको बेला होस्, फिल्ममा पूर्ण ध्यान छ, तर पनि वरपरका केही आवाजहरू प्रवेश गरेका हुन्छन्, ती पनि सबकन्सियसमै जान्छन्। र सबकन्सियसमा सम्पूर्ण कुरा प्रवेश भएर बेस बनेको हुन्छ, त्यो खालीभन्दा माथिबाट। र त्यही बेसका कुराहरू मान्छेको मनको सतहमा आइपुग्छ, विचार स्वरूप, इमेजिनेसन स्वरूप। कल्पना गर्दा मानिस आँखा खोलेरै निदाउन सक्छ, त्यो पनि त्यही मनका सतहमा यो अचेतन मनबाट आइपुग्ने हो, सबकन्सियसबाट आइपुग्ने हो। र त्यहाँनिर तिमी छौ। तिमी न तिम्रो मन हौ, तिमी न यो युनिभर्स हौ, तिमी न त्यो बाहिरको फिजिकल एक्सटेन्डेड युनिभर्स हौ, न तिम्रो इन्टरनल एक्सटेन्डेड युनिभर्स हौ। तिमी यो दुई बीचको द्वारपाल हौ। त्यहाँनिर तिमी बसेर देख्छौ कि विचार चलिरहेछन्, कुन कुन विचार बाहिर निकाल्ने ननिकाल्ने तिम्रोमा नितान्त भर पर्छ, तिम्रो डिसिजनमा भर पर्छ, तिम्रो विलमा भर पर्छ। त्यसैले बाइबलमा गडले चाहिँ मानिसलाई फ्री विल दिएको छ भन्ने कथा छ। र यो बाइबलको मात्र कथा होइन। बाइबल अनुसार गडभन्दा पहिला शब्द ब्रह्म, स्पिच, स्पेल। किनकि चेतना आइपुग्यो, चेतना सँगसँगै मानिससँग क्रिएटर, गड यस्तोको भावना पनि आइपुग्यो। र त्यसैको प्रभाव संसारभरि भिन्न भिन्न अनुभवले आइपुग्यो। भिन्न भिन्न अनुभवका भिन्न भिन्न रिलिजन छन्, भिन्न भिन्न भाषाले आइपुग्यो, भिन्न भिन्न भाषाका भिन्न भिन्न धर्महरू छन्, भिन्न भिन्न भावले आइपुग्यो। तसर्थ भिन्न भिन्न भावका मान्छेहरूको आफ्नै आफ्नै झुन्ड छ। कथा थपिँदै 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 जान्छ। यति कम्प्लेक्स हुँदै जान्छ कि अब आएर एक धर्म मान्नेले अर्को धर्म मान्नेको कुरा बुझ्नै सक्दैन। पर्खालै देख्छ उसले, कोर त एउटै छ, कोर एउटै छ। त्यसले देख्यो जसले त्यसको मार्ग भएर खालीपनामा पुग्यो, जसले आफ्नो द्वारपालको पोजिसनलाई चिन्यो, त्यो मात्रै पुग्छ। फेरि जो आफू द्वारपाल हो
त्यो मात्रै पुग्छ। र आफ्नो द्वारपाल सबै स्वयं आफू मात्रै हो। त्यसैले सबैले आफ्नो यात्रा, अन्तर्यात्रा, आफूलाई चिन्ने यात्रा आफैले गर्नुपर्छ। र यो क्वेसन कुनै न कुनै दिन मान्छेलाई जागरुक हुन्छ। यो जुनीमा नभए अर्को जुनीमा हुन्छ, अर्को जुनीमा हुन्छ, अर्को जुनीमा हुन्छ भनेर गुरुहरू भन्नुहुन्छ। तर यो प्रश्नले मानिसलाई सताउँछ कि म को हुँ त? यही प्रश्नले देखाउँदै जान्छ यो सबै कथाहरू। यही प्रश्नका माध्यमबाट यो सारा ब्रह्माण्डको अनुभव गहिरोसँग स्वयंसँग एक हुँदै जान्छ। र मानिसको अवस्था यस्तो छ, ऊ द्वारपाल बाहेक अरू केही हुनै सक्दैन। मात्र उसले बिर्सेको छ कि ऊ द्वारपाल हो। यो अस्तित्वमा केही क्रिएट गर्ने उसमा एकदमै ठुलो शक्ति प्राप्त छ। त उसले डिसाइड गर्छ, पहाडहरू सर्छन्, मानिसले चाहन्छ उसले सार्छ। कोदालोले खनेर भ्याउँदैन, उसले डोजर चलाउँछ। त्यसले पनि भएन भने बम विस्फोट गरेर भए पनि पहाडलाई ध्वस्त पार्छ र सार्छ। उसले चाहँदो हो त समुद्रमा नयाँ जमिन खडा गरिदिन्छ। उसको सोचबाट जब स्पेलमा आइपुग्छ, जब भाषामा आइपुग्छ, तब प्रभावहरू सुरु हुन थाल्छन्। र जति ती भाषामा मानिसहरू एक हुँदै जान्छन्, जति धेरै मानिस एक हुँदै जान्छन्, र जति धेरै मानिसले ती भाषाबाट संसारलाई देख्न थाल्छन्, संसार त्यस्तै हुन थाल्छ। त्यसैले हिन्दूहरूका लागि संसार ब्रह्मले बनाउँछन्, क्रिस्चियनहरूका लागि संसार कोही गडले बनाउँछन्, याहवेले बनाउँछन्। इस्लामका अनुसार अल्लाह छन्। भिन्न भिन्न अनुभवबाट भिन्न भिन्न नामहरू दिन मिल्छ। तर कोर बेस यो खाली जसले देख्न सक्यो उसका लागि निर्वाण, ध्यान, समाधि सबै एकै हो। किनकि यी पनि भाषामै आइपुग्छन् र अनुभव पनि यो अस्तित्वकै भाषा हो। यस्तो पनि अवस्था छन् जहाँ अनुभव नै छैन, त्यसैको नाम त श्यामा, खाली, नथिङनेस। र त्यसैको कन्सेप्टबाट एउटा भारतमा साइन्टिस्टले जिरोलाई पत्ता लगाए, म्याथमेटिसियनले, कि केही न केही छ जो चाहिँ एक्जिस्ट गर्दैन, त्यसका आधारमा सबै एक्जिस्ट गर्छन्। यो कन्सेप्टबाट जिरो सुरु हुन्छ कि मध्यमा छ, सेन्टरमा जिरो छ र त्यसबाट अगाडि केही सुरु हुन्छ, त्यसबाट पछाडि केही सुरु हुन्छ र त्यही सेन्टर, त्यही जिरो तिमी हौ। अब जिरो पनि तिमी हौ, तिमीले देख्यौ। नथिङनेस पनि यहीँ छ, तिमीसँगै छ, तिमीले देख्यौ। र वान, सबै चिज जे देख्न सकिन्छ वाननेसमा छ, यो ब्रह्ममा छ, एकमा छ। तसर्थ ऋषिहरू एको हो ब्रह्म भन्दै गाउँदै हिँड्नुहुन्छ। एकमा छ, अद्वैत। तर यो पनि देखिन्छ कि शून्यमा पनि छ। द्वैत र अद्वैत भन्दा निकै भित्र त्यो प्राइमोर्डियल ऊर्जा कहीँ हराएको छैन। त्यो प्राइमोर्डियल ऊर्जा प्रत्येक मानिसले आफूमा बोकेरै ल्याएको छ। तसर्थ सबै मानिसले आफूलाई खोताल्ने हो भने पुग्ने त्यही हो। त्यसैले भगवान् बुद्ध भन्नुहुन्छ कि सबैजनासँग बुद्ध हुन सक्ने क्षमता छ, सबैजनासँग भगवान् हुन सक्ने क्षमता छ। र एकैछिन ख्याल गरेर आफूलाई हेऱ्यौ भने छर्लङ्ग देखिन्छ कि देवत्व पनि तिमीभित्रै छ, दानवत्व पनि तिमीभित्रै छ। तिमीले पनि मानिसलाई, भाइ बहिनीलाई, साथीलाई प्याट्टपिट्ट गाली गरेका छौ, कुटेका छौ, कुटाइ खाएका छौ। तिमीले पनि कसैलाई हृदयले केही सम्मान गरेका छौ, केही दिएका छौ, जसले गर्दा तिमीलाई आनन्द तुल्याएको छ। तिमीमा पनि मानिसलाई सहयोग गरौँ भन्ने भाव पनि आउँछ। तिमीमा पनि मानिसलाई यो त कस्तो रहेछ, यसको त सबै बिग्रेर जाओस् भन्ने भाव आउँछ। यो सबै झोलले बनेको छौ तिमी। किवर्ड सबै कुराले बनेको छौ तिमी। र यसलाई सरसर्ती साभारमा हेर्दा पञ्चतत्त्व भने, र यो पृथ्वी पनि पञ्चतत्त्वले बनेको छ, तिमी पनि पञ्चतत्त्वले बनेको छ, यो ब्रह्माण्ड पनि पञ्चतत्त्वले बनेको छ। 5 सम्म पनि डिभाइड गर्नु पर्दैन, 5 पञ्चतत्त्वसम्म पनि बाँड्नु पर्दैन, किनकि तत्त्व एकै हो। त्यही एक तत्त्वलाई तन्त्र भनेको। सबै एकै हो, सबै वान लङ स्ट्रेच। र शून्यता र अस्तित्व
यो दुईटै भन्दा पनि बियोन्ड महापरिनिर्वाण। यसका बारेमा भाषामा केही ल्याउन सकिँदैन। यहाँ जो गयो गयो, त्यसपश्चात उसको आफ्नै यात्रा, त्यसपश्चात उसको बारेमा केही बोल्न सकिँदैन। यही देखेका कारण सुफीहरूले इस्लाममा भगवानका 100वटा नाम छन्, अल्लाहबाट सुरु हुन्छ नाम र हुँदै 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 99वटासम्म नाम छन् र 100औं नामको उच्चारणै गर्न सकिँदैन, किनकि त्यो नाम एक्जिस्ट नै गर्दैन। र त्यो एक्जिस्ट नगर्ने नामबाट सबै सुरु हुँदै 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 1 आइपुग्छ र त्यो एक नै अल्लाह हो। जे एक्जिस्ट गर्दैन, जे खाली छ, जे बियोन्ड छ, जे महापरिनिर्वाण छ, त्यसबाट ब्याक हुँदै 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 अहिलेको मनुष्यको अवस्था चेतना यहाँसम्म आइपुगेको छ। अब फेरि खोजले, किनकि मन सधैँ खोजमा छ र यहाँ यो पत्ता नलगाएसम्म मन शान्त रहनेवाला छैन र त्यो पत्ता लगाउनको लागि मन भागेको भागै गर्छ, भिन्न भिन्न दिशामा, भिन्न भिन्न जोनीमा दौडेको दौडै गर्छ। र यो दौडेको दौडै गर्ने मनलाई जसले पक्रे त्यसले प्रश्न गर्छ र जुन प्रश्न उसले सुरु गर्यो, अब त्यो मन्त्र बनेर उसको जीवनलाई खोल्दिनतर्फ लाग्छ, फुलाइदिनतर्फ लाग्छ, खुलाइदिनतर्फ लाग्छ। र माया र त्यसपश्चात केही भाषा छैनन्, मसँग पनि छैनन्, अरू कसैसँग पनि छैन। त्यसबाहेक यो निरन्तरलाई हेर्ने हो र आफ्नो जीवन सरल तरिकाले बाँच्दै जाने हो। जसरी बाँचे पनि भयो, जताजताबाट बाँचे पनि भयो। र यही सम्पूर्ण अनुभव कि म यो अन्तर्चेतना र अचेतन र खालीपना, शून्यता र ती बीच र त्यसको अगाडि यो अस्तित्व, जहाँ मानिसहरू छन्, जहाँ रुख देखिन्छ, बोटबिरुवा, जनावरहरू, गतिविधिहरू देखिन्छ, त्यो बीच रहेछु, यो देखिने। यही केन्द्र नै यिन र यानको केन्द्र हो। यसैको बोध र यही ठ्याक्कै यही बिन्दु नै शिवलिङ्गको रिप्रेजेन्टेसन हो। र यही नै पुग्नको लागि मानिस दुईटा आँखाबाट देख्ने संसारबाट एउटा आँखाबाट देख्ने संसार हुँदै आँखै नचाहिकन देख्ने संसारतर्फ बढ्दै जान्छ र जति बढ्दै जान्छ त्यति यो फैलावलाई देख्दै जान्छ। र यो फैलावमा यो अचेतनबाट चेतनमा ल्याउने र जे क्रिएट भएको छैन त्यसलाई क्रिएसनमा ल्याउन सक्ने शक्ति मानिसमा छ। र यही शक्तिको प्रयोग गरेर मानिसले भगवानलाई बनाउँछ, देवी देवतालाई बनाउँछ, दानवलाई पनि बनाउँछ। देवी देवता, पिशाच, भूत प्रेत सबै बनाउँछ। र जे मान्छेले बनाउँछ सबै यथार्थ हुँदै जान्छ। जसले बनायो उसैको लागि यथार्थ हुँदै जान्छ। समाजले बनाउन थाल्यो, समाजको लागि यथार्थ हुँदै जान्छ। यही गतिविधिलाई गुरुआमाले अदृश्य सत्ता भन्नुहुन्छ। अदृश्य रूपमा भइरहेको छ, लाग्छ कि संसार आफै चलिरहेको छ, तर होइन। यो सबै यही द्वारपालहरूले, किनकि करोडौँ द्वारपालहरू छन्, खर्बौँ द्वारपालहरू छन् संसारभरि, यही द्वारपालहरूले नै यो संसारलाई यस्तो बनाएको, यस्तो क्रिएट गरेको हो। किनकि उसँग फ्री विल छ। यो पोइन्टमा मात्र फ्री विल छ कि भित्र केही छन्, बाहिर निक्लेका छैनन्, निकाल्ने कि ननिकाल्ने, र जजमान के छ, बस त्यति। र तन्त्रमा कम्तीमा 5 जना जजमानले कुनै पनि कुरालाई सत्य देखिदियो भने अब त्यसको प्रभाव हजारौँ गुणा बढेर जान्छ र यथार्थमा आउन थाल्छ। भगवानलाई पनि केही कुरा क्रिएट गर्नको लागि चेतना भएको अवस्था चाहिन्छ र चेतनामा पनि एक्टिभ चेतना भएको अवस्था चाहिन्छ। त्यही देखेर यो कथा भएको हो कि जब सिद्धार्थ गौतमबाट उनी बुद्ध भए तब भगवानहरू पनि उनका पाउ छुन आउँथे, उनका छेउछाउ बस्न आउँथे र उनका प्रवचन सुन्न आउँथे।
किनकि भगवानहरूलाई पनि छुटकारा चाहिन्छ, दानवलाई पनि छुटकारा चाहिन्छ। त्यो दुवैजनाको लागि चाहिने छुटकारा मनुष्यले मात्र गराउन सक्छ। त्यसैले हाम्रा कथाहरूमा, पौराणिक कथाहरूमा देवी देवताहरू मान्छेको शरीरमा आउने, मान्छेको जुनी धारण गरेर आउने, भूत प्रेत पिचासहरू मानिसमा चढ्ने, मानिसको शरीरमा आउन खोज्ने, यो भ्याल्यु किनकि मानिसले नै क्रिएट गरेको छ, यही द्वारपालले क्रिएट गरेको छ। र वास्तवमा जीवनको धार समाउनु भनेको पनि यो द्वारपाललाई चिन्नु हो। र त्यसपछि आफ्नो यात्रा संसारतर्फ जाने कि अन्तर्मनतर्फ जाने कि मध्यमा रहने, सबै तिम्रो फ्री विल हो। किनकि गए पनि नगए पनि निरन्तरता त छँदै नै छ, तसर्थ तिमी निरन्तरता पनि हौ, आदि अनादिकालदेखि हौ र आदि अनादिकालसम्म हुनेछौ। यसैको वैज्ञानिक मान्यतामा एनर्जी नेभर डाइज, जस्ट ट्रान्सफर्स इट्स फर्म्स, इट्स स्टेट्स। यानि कि कुनै पनि किसिमका ऊर्जा मर्दैनन्, परिवर्तन मात्रै भइरहन्छन्, भएको भइ गइरहन्छन्। यसरी भिन्न भिन्न किसिमका ऊर्जा मिलेर तिम्रो शरीर बनेको छ र यो अद्भुत शरीर एकदमै पावरफुल रूपले यो ऊर्जाहरूको सङ्गठित र कन्डेन्स्ड फर्म भएर यो शरीर उपलब्ध भएको छ, यो मन उपलब्ध भएको छ, यो अनुभव उपलब्ध भएको छ, हुने क्रम जारी छ। र यसलाई सहज र सहज स्वीकार बाहेक अरू कुनै मार्ग निकै कठिन छ। द्वारपाललाई चिनेर स्वीकार्नु कि यो द्वारपालको जागिर छ मसँग, यहाँ हुनु जेल, यो स्वीकार्नु नै र यसको सहज रूपले नै स्वीकार हुनु, पूर्ण रूपले स्वीकार हुनु नै सहज मार्ग हो, एक मार्ग हो। त्यसबाहेक सबै कथाहरू हुन्, त्यसबाहेक महापुराणहरू भने पनि फरक पर्दैन, परेकै छैन। त्यसबाहेक गीताहरू लेखिँदैमा, रामायणहरू, बाइबलहरू लेखिँदैमा खासै फरक पर्दैन। धेरैलाई फरक पनि पर्छ, धेरैलाई फरक पनि पर्दैन, आधा आधा हुन जान्छ। तर स्वयंलाई निहाल्ने मार्गले 100% फरक पर्छ। त्यही नै हो स्वीकार्यता, आफ्नो हुनुको स्वीकार्यता, तिम्रो हुनुको स्वीकार्यता, तिम्रो सुखको हुनुको, तिम्रो दुःखको हुनुको, तिम्रो हाँसोको, तिम्रो रोदनको, तिम्रो सक्सेसको, तिम्रो फेलियरको र अल्टिमेटली तिम्रो जीवनको र तिम्रो मृत्युको सहज र सहज स्वीकार। आजलाई यति